चाहिँ हाम्रो यात्रा चाहिँ कोशी ब्यारेज सम्म हुनेछ। लेडिज एन्ड जेन्टलमेन, बोइज एन्ड गर्ल्स, तपाईँहरू चाहिँ यता पूर्वतिर माछा किन्ने भए यता कोसीतिर आउँदा हुन्छ, लोकी साइडतिर। यहाँबाट सिधा ब्यारेजसम्म तपाईँले माछै मासै पाउनुहुन्छ। फिस एभ्रिवेयर, फिस कडा। लेट्स मुभ। नाउ वी आर इन्टरिङ लोकी बजार। लोकी बजार पनि माछाको लागि फेमस छ। लोकी बजारमा चाहिँ हटिया जुन दिन लाग्यो त्यो दिन चाहिँ माछा पाउँछ यहाँनिर। आज ए आज त मङ्गलबारै हो नि, लागेको रहेछ त हटिया। आज हटियाको दिन लोकी बजार यस्तो रहेछ, त्यहाँ भित्रभित्रसम्म हाट लाग्ने गर्छ। एक्सचेन्जिङ क्रोना एभ्रिवेयर। यो चाहिँ यहाँनिर कोसी बिच रिजोर्ट, कोसी रिजोर्ट चाहिँ यहाँ बन्दै थियो। योभन्दा अगाडिको भिडियोमा तपाईँले हेर्नुभयो होला, यहाँनिर चाहिँ सबै खाली भइसकेको छ, सबै त्यस्तो केही पनि छैन। अनि बच्चाहरू यहाँ पौडी खेलिरहेछन् कटानमा। कोसी कटान भन्छ यो ठाउँलाई चाहिँ। ल रेडी हो, जम्प हान्न। पहिला एकचोटि सिधै जम्प गरिहाल। त्यहाँनिर खासै छैन। सो लेडिज एन्ड जेन्टलमेन, बोइज एन्ड गर्ल्स, हामी चाहिँ खासमा आज हाम्रो प्लान चाहिँ यता कोसी ब्यारेजसम्म जानेवाला थियो। कोसी ब्यारेज यहाँबाट 12-13 किलोमिटर छ। सो कोसी ब्यारेज चाहिँ नगएर यतै बाटोमा चाहिँ यो एकदमै सही ठाउँ हो, कटान, कोसी कटान भन्छ यसलाई चाहिँ। सही ठाउँ देखेर चाहिँ हामी यहाँ रोकेर चाहिँ जिसान भाइ पनि आएको थियो मसँग। भाइ चाहिँ त्यहाँ पुरा फ्रेस पानी देखेर चाहिँ नुहाउन थाल्यो। म चाहिँ भिडियो खिचिरहेको छु, डिएसएलआरबाट भिडियो खिचिरहेको थियो, अलिअलि खिचेँ, ब्याट्री डेड भयो अस्ति, ब्याट्री चार्जमा राख्नै बिर्सेँ। अब गोप्रोले नै खिच्नुपर्छ। गोल्डन आवर हो यो चाहिँ, क्यामेराको डिएसएलआरको ब्याट्री नै सक्यो। यस यहाँ चाहिँ यति बेला चाहिँ फोटो खिच्दा बबाल आउँथ्यो, एक दुईवटा फोटो चाहिँ हामीले क्लिक गऱ्यौँ, त्यसपछि चाहिँ ब्याट्री सक्यो। अब यसै गोप्रोले चाहिँ हल्का फुल्का खिचिरहेको छ। गोप्रोमा चाहिँ आई होप साउन्ड चाहिँ ठिकै आइरह होला, खासै राम्रो त आउँदैन तर काम चलाउ चाहिँ भइरहेछ, आई होप सो। यहाँ पनि एउटा पोखरी जस्तो छ। अनि यो सबै एरिया चाहिँ रिजोर्ट, कोसी रिजोर्ट, कोसी बिच, खतरा प्लानिङ भएको थियो। खै के भएर, के पोलिटिक्स भएर यसमा चाहिँ कामहरू भएन यसको। जति पनि यहाँको कोकोनट ट्रिजहरू थियो एउटा पनि अहिले लिभिङ छैन, सबै डेड भइसक्यो। एभ्रिथिङ इज डेड हियर।
दिस इज कोसी कटान। ओए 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 रुक डल्छ फेरि है रुखमा जान छैन फेरि खासै गाइस यो भिडियो चाहिँ इन्सम हेर्दिनु होला लास्ट टाइम मजा आने वाला छ हामी चाहिँ खासै टाढा चाहिँ गएको छैन यसो व्हाट इज योर व्हाट्स इन योर ब्याकयार्ड भन्छ नि त्यस्तै खालको 8-10 किलोमिटर चाहिँ वरिपरि गाउँको वरिपरि चाहिँ खिचेर आछौँ हल्का फोटो सोटो यताउता। सो यो भिडियोलाई चाहिँ मन पराइदिनु होला अनि जस जसले सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब माई च्यानल। अब 5K हामी छिटै हिट गर्नेवाला छौँ सो चाँडो चाँडो चाहिँ 5K को फ्यामिली बनाउनु पऱ्यो अनि हल्का फुल्का चाहिँ लङ राइड पनि गर्नुपर्छ। सो साथीहरु यो भिडियो चाहिँ म यहीँ इन गर्छु तपाईहरुले चाहिँ यो भिडियोलाई चाहिँ फुल सपोर्ट देखाइदिनु होला हाम्रो लोकल चाहिँ टुरिज्म प्रमोट होस्। हाम्रो दामी दामी ठाउँहरु छ कोसी छेउछाउमै एकदमै यो सो यो लोकल टुरिज्मलाई चाहिँ प्रमोट गर्नुपऱ्यो बपाल प्रमोट गर्नुपऱ्यो अनि त्यो प्रमोट गर्नलाई चाहिँ म अलिअलि कोसिस गरिरहेको छु मेरो तर्फबाट तपाईहरु पनि गर्नुस् तपाईहरु चाहे जुन सुकै वेमा होस् हैन शेयर गरेर होस् लाइक गरेर होस् कमेन्ट गरेर होस् साथीलाई चाहिँ रिकमेन्ड गरेर होस् प्लस अथवा भिडियो फोटो खिचेर होस् हैन शेयर गरेर होस् देयर आर डिफरेंट मिन्स है तपाईले चाहिँ गर्न सक्नुहुन्छ। सो मलाई चाहिँ क्यामेरा वडा गोप्रो वडा भिडियो बनायो 4K मा हुन्छ हैन 1080p मा हुन्छ कपी गर्यो हैन हाई क्वालिटी फोटो हुन्छ त्यसलाई हाई क्वालिटी त्यसको लागि हाई क्वालिटी कम्प्युटर चाहिन्छ हाई क्वालिटी सफ्टवेयर चाहिन्छ प्रीमियर प्रो जसले गर्दा कम्प्युटर क्र्याश हुन्छ है तपाईले एकदमै धेरै प्रोसेसहरुमा प्रोसेसहरुबाट चाहिँ सानो भन्दा सानो भिडियोहरु हामी बनाउने गर्छौं क्या एकदमै धेरै इफोर्ट लगाएर चाहिँ सानो भन्दा सानो भिडियोहरु ट्रभल भिडियोजहरु यताउता ब्लगहरु बनाउने गर्छौं र मान्छेहरुले चाहिँ हेर दिदैनन् अथवा राम्रो रिस्पोन्स दिएन भने मन खल्लो हुन्छ नि त फेरि भिडियो बनाउन मन लाग्दैन त्यै पनि म चाहिँ एकदमै धेरै इफोर्ट लगाइरा छु प्रमोट गर्नलाई सबै ठाउँहरु चाहिँ लोकल र सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब माई च्यानल म चाहिँ यस्तै ट्रभल भिडियोज लिएर आउने नै छु। यो लकडाउनमा चाहिँ खासै तपाईँले धेरै ट्रभल भिडियोज किन हेर्नु भएको छैन भने यो कहीँ निस्किनै भएको छैन कि हाम्रो मुस्ताङ ट्रिप चाहिँ एकदमै बबाल 6 गते कार्तिक अस्तिकै दिन चाहिँ एकदमै मुस्ताङ ट्रिपको लागि हामी निस्किनेवाला थियौँ बबाल तर के भयो एकदमै खल्लो भयो क्या त्यहाँ के भन्ने अब सो त्यही नै हो म यो भिडियोलाई चाहिँ यहीँ इन गर्छु थ्याङ्क यू भेरी मच फर वाचिङ हेर्दैदेखि धेरै धेरै धन्यवाद सबैजनालाई र सी यु गाइज इन द नेक्स्ट भिडियो टिल देन ह्याभ अ ग्रेट डे टेक केयर बाय बाय स्टे सेफ स्टे ह्याप्पी किप स्माइलिङ आई एम द फर्स्ट वान हु क्यान क्लाइम द कोकोनट ट्री एन्ड डु ब्लगिङ ओए ओए ओए